Dimsa, you can't take no paracle. When you think the last like the last? Give a last, cost to last. Push that you don't have a last man to cosily. You thought go rough cookura. Should I light us on a dino? To black at me. Sorry, manche by the churro tanner, or the mukela getter, on a chori manche by the keg on upper, you wouldn't touch anything like? Oh, touch anything? Keg on upper. Sorry, manche bonacota, made a kill on the stone upper. Gani, Bujaki, not Pune Ketako, Agi Pachi Gumne, not a Pune Kulatma to better. Timaru just a Taniki cow. Mero Pani, the Jay Bapani, Doma Mera, it's a Raheta. Raheta, Timur is a Rahuena, Halirata. All of Mandina Beagar to Kunja get a summer. Give on to your Ganone. Punta Sanga Beagar. Inside it. टीका लगाएर दक्षिणा दिने बेलामा म त गाली पो दिएर बसिरहेछु झन्न जहिले काटेर मैले गल्ती गरिन रहेछु केको गल्ती गरेन नि भग एउटा बहिनी भागेर बे गरिरहेछ अझ टीका दक्षिणाको कुरा गर्छ थप्पड हान्नु पर्छ यसलाई थप्पड तिमी त गलौने तर मेरो मायाले नबुझेर आज यस्तो झुटलाई भयो जीवन साथी बनाउनु परेको छ हजुर भन्यो के रब यस्तो बियाको टाइम तिम्रो त दिने दाइ तबे यस्तो पापीको कुरा नसुनु बुढो हामीलाई टीका दानालाई राशिवा दिनु झुट्लाछ बनाउनेले भनेको ठिकै त हो नि त मेरो एउटा बहिनी भएर मेरो इज्जत माटोमा मिलाइस त जस्तोलाई टीका लगाएर आशीर्वाद दिन्छु बास यो अन्त मर्दको बोली टुन्टेको बोलीमा दम छ दम तिमी त गर्ने मेरो दाइले जति नि चले पनि केही फरक पर्दैन किनकि मेरो दाइले आफ्नो भन्दा मलाई धेरै माया गर्छ है दाइ पहिला गर्थे अब गर्दैन त मेरो लागि आजदेखि मरिसकिस र म पनि तेरो लागि मरिसके बुझिस ल लिन गर्नु मेरो दाइले आदिक माया गर्दैन किरण तिमी किन वाउमा तिरुएको देखेनौ तिमीसँग बिहा गरेर मलाई यति धेरै माया गर्ने दाइको माया किरण दाइले तिमीलाई माया नगरे के भयो त मैले त गर्छु नि तिमीलाई माया साँच्चै भनेको कान्छु कि तिमीले आजबाट मेरो दाइले भने धेरै माया गर्छौ त धेरै माया गर्छु आजबाट मलाई दाइ भन है म तिम्रो दाइ भन्छु है हजुर चिन्दर हामी सबै दाइ भन्छ बुढो पो हुन्छ दिमाग छैन अलिकति अलिकति थियो त्यो पनि भाउजूले कुटेर उड्यो अनि अब के गर्ने किरण खै के गर्ने के गर्नु मेरो दाइले पनि मलाई सिकाउनु भएन म बर्बाद हुन्छु मलाई बर्बाद हुनुबाट जोगाऊ है मेरो कान्छो ल ल हुन्छ मेरो त्यत्रो घर छ म तिमीलाई दुलै बनाएर भित्राउँछु हुन्छ हुन्छ के हो र त्यो नक्कर मान्छे लिएर कहाँ जान लाग्छ
यो नोकर माउली होइन बाउजु आजबाट तपाईको देउरानी हो केरे के भनिस रे त्यही भन्छ कसरी यो मेरो देउरानी भई बाउजु किरणले मलाई बिहे गरिसके त्यसैले उ आजबाट हाम्रो घरमा बस्छ अहे किरण के नाटक हो यो ह एक नाटक हुनु र कान्छरले मैले बिहे गरिसके त्यो पनि एक राउन्ड लाएर पाँच राउन्ड लाएर त्यसरी यो घर छोडेछ म पनि हो कान्छ के हेरिराखे भित्र न मलाई छिटो भित्र बाउजु पर्दैन किन पर्दैन हाम्रो पनि अधिकार छ यो घर भित्र बस्नु किन कान्छ के सोचिराखे Kan मैले त तिम्रो मायाला द अनुहार र कलकलौ द पैसा देखेर पैसा दिएको हो हेर सबिता मलाई तिम्रो धेरै माया लाग्छ कुरा यही हो अब तिमी आफै बुझ कि त पैसा कि त पैसा अहिले म गए अर्को चोटी आउँदा खाली हात फर्किन नपरोस् छि यो समाजको मान्छेहरुको सोच जोस केटी चाहिँ धेरै राम्री हो त्यो सविता पाए भने त म बिहे नै गर्थे तर के गर्नु आफ्नो त घरमा बुढी छ बेउलाका दाइ सर नमस्कार हैन तैले कसले बेउलाका दाइ भनेको अरु कोलाई भन्नु नि तपाईलाई भनेको मलाई रे मलाई चाहिँ किन नि कान्छोले बिहे गरेपछि कान्छो बेउला भयो अनि त्यसपछि तपाई बेउलाका दाइ भयो नि त हैन यसले के भन्छ कहिले गरे कान्छोले बिहे हावा कुरा नगर है फेरि मेरो कि तेरो छातीमा बेर्लस तेरीका धरो धर्म मैले ढाटेको हैन के कान्छोले बिहे गरेको यही आँखाले देखेर आको हो र तँ साच्चै भन्दैछस् नि अनि कोसँग गरे त कान्छोले बे कोसँग गर्नु नि त्यही तल टुण्डेको बहिनी किरणसँग बिहे गरेको रहेछ भागेर मन्दिरमा अनि मैले देखिहाले ल मलाई त भन्दैन पनि गर्न बिहे गरेछ त अनि कहाँ छ त त्यो अहिले कहाँ हुनु नि त्यही घरमा गएको होला नि बिहे गरेपछि कहाँ जान्छ त ए हो त है पक्कै पनि त्यो घरमै होला अब त कान्छो ठुलो भएछ आफै बिहे गर्न सक्ने भयो नि ल है राम्रोसँग जानु म पनि गए कान्छो ए कान्छो किन बोलाएको त्यो डाम्लोलाई किन बोलाउनु नि हाम्रो कान्छोले त बिहे गरेछ नि त त्यो किरण भन्नेसँग यता आएको छैन र आएको थियो नि मैले त भाउजु बिहे गरे किरणलाई भन्दै थियो म त भित्र पस्नै दिइनँ लखाड्दै मैले त लौ किन त्यस्तो गरे त घरभित्राउनु पर्दैन किन लखाडेको त त्यो किरणे जस्तीलाई म आफ्नो देउरानी बनाउँछु अनुहार हेर्दै चोर जस्तो छ त्यस्तालाई घरभित्रायो भने झन् के होला हे तेरेका शान्ति त्यस्तो भन्नु हुँदैन के जे जस्तो भए पनि कान्छोले बिहे गरिसकेपछि आफ्नै सम्झेर राख्नुपर्छ खोइ के का बिहे भन्नु दुइटै कठपुतली जस्ता छन् बिहे भन्नु कि ए भन्नु ए शान्ति तिमीले त्यस्तो भन्नु सुहाउँदैन के कान्छो मेरो भाइ हो बिहे गरेर आइसकेपछि घरभित्र छिराउनु पर्ने ठाउँमा किन बाहिर निकालेको मलाई के थाहा त तिम्रो भाइ हो भन्ने मैले पटक्कै हान्छु अनि बिहे गरेर यत्रो वर्ष भइसक्यो कान्छो कसको भाइ भनेर पनि थाहा छैन यसको दिमाग खुस्कियो क्या हो अब कहाँ गयो त त्यो कान्छो किरण बिहे गरेपछि सुख र मजाको जिन्दगी हुन्छ भनेर बिहे गरिस् खै त यहाँ मेरो बिजो गोला जस्तो भइसक्यो त हा तिमी पिनो गर न म छु त सबै बिस्तारै ठिक हुन्छ कि बिस्तारै गरेर भएन अलि फास्ट गर्नु पर्यो मेरो व्यवस्था गर्नु पर्यो नभए म त यो बिहे फिर्ता गर्छु हा तिमी नातेऊ न म तिम्रो राम्रो व्यवस्था गर्छु कि जे गर्छौ गर तर छिटो गर ल ल म गर्छु के चाहिँ गर्ने होला त ओ मलाई आइरह्यो
पैसा कि त पैसा अहिले म गए अर्को चोटी आउँदा खाले आप फर्किन नपरोस् तपाईलाई मेरो बल्ल याद आयो हैन यत्रो दिनपछि अब त उतै विदेशतिरकै तरुणीसँग लाग्नु भयो होला त्यही भएर फोन नगर्नु भएको नि मलाई त्यस्तो नसुन्दर रानी तिमीलाई मेरो गुस्सा लाग्दैन म त तिमीलाई नै माया गर्छु तिमी माया कहिले तिमीलाई सोचेको त छैन त्यस्तो कहिले नसोच्नु ल अनि त्यसो भए यत्रो दिनसम्म किन कल नगर्नु भएको त तिम्रै लागि मैले यत्रो दुःख गरिरहेको छु के गर्नु बाध्यताले विदेश आउनु पर्यो गाह्रो छ सानी विदेशमा ल ल आफ्नो ख्याल राख्नु टाइममै खाना खानु होला त्यस्तै गाह्रो छ भने त नेपाल आउँदा नि हुन्छ यतै दुईजना मिलेर दुःख गरौँ ल कस्तो हुनु नि मेरो त न मिठो मसिनो खाना पाएँ न त राम्रो लाउन नै पाएँ यसपालिको दसैँ कस्तो खल्लो भयो सबैको घरमा खसी काटेर रमझम गरेँ म भने एक्लै घरमै तपाईँ नहुँदा एकदम खल्लो हुँदो रहेछ बुढा झन् हजुर नभएपछि त्यो गाउँले पनि कस्तो नराम्रो नजरले हेर्न थाले हुन्छ अनि सुन्नु न माथि बिरमान दाईले नि पैसाको कुरा गरिरहनु भएको थियो हिजो नै घरमा आउनुभयो उहाँलाई नि धेरै आपत परेको छ गरिदिउँ न त्यति भन्नुभएको थियो के गर्ने होला पैसा कहिले हालिदिनुहुन्छ हजुरले ए हुन्छ अनि कति पठाइदिनु भएको छ पैसा ए हुन्छ हुन्छ आमालाई त नपठाउनु भए पनि भए नि हुन्थ्यो नि यहाँ आएपछि किचकिच गर्नुहुन्छ कराउनुहुन्छ के गर्ने होला मैले एकचोटि भनिसकेँ त मेरो लागि मरिसकिस् भनेर मैले भनेको कुरा बुझिनस् त्यसो नभनु दाइ म झन् हजुरको लागि भनेर खुसीको खबर लिएर आएको छु कि खुसीको खबर अरे के हो खुसीको खबर बुढो हजुर यता आउनु न दाइ यो बिहा मैले हजुरको लागि गरेर नि खान्छु मेरो लागि कसरी उसलाई घरमा बिहा गरिराखेपछि भयो भने काम उनीहरू लगाउने तपाईँहरू माडी घर बस्ने कस्तो लाग्यो मेरो आइडिया
आइदियो त ठीकै हो अनि कान्छोले काम गर्दला त गई आज नि उसको भाउजले कति हेप्थे कति काम लगाउँथे ए ल त्यसो भए जाउँ कान्छो आजबाट तिमीलाई मैले घर जाए माने तर तिमीले मेरो घरको काम गर्नु पर्छ नि फेरि घरको मात्र हैन म बनको काम पनि गर्दिन्छु बरु बनु के काम गर्नु पर्यो म गरिहाल्छु नि त्यसो भए काम के चाहिँ लगाउँ त यसो गर न ल जयसत अब यो पैसा लिएर जानुस् रेड बुल लिएर आउनु एउटा है यो रेड बुल बनाए के हो दाइ रेड बुल हैन के रेड बुल रेड बुल ए रेड बुल रेड बुल लिएर आउँछ है रेड बुल अनि फेरि रेड बुल भने ए रे जयसत जयसत म ल्याएर दाइ छोड्दिन न आफैले आज नि पसल गरे भने चाहिँ बुझिहाल्छ नि पसल वालाले ए बुझ्छ है ल टुन्टे जेठानले रेड फुल हो कि रेड बुल लिएर आउनु भनेर 150 रुपैयाँ दिए थिए मैले त केही थाहा पाइनँ भने दिदी सृष्टिदी के मेसो पाउनु भयो त यो रेड फुलको थाहा पाएँ त्यो के हो भनेर रेड बुल होइन के रेड फुल भनेको नेपालीमा त्यसलाई रातो फुल भन्छ के कान्छा ए हो र दिदी अनि कहाँ पाउँछ नि त्यो फुल सृष्टि दिदी हुँदा हुँदा नि के पिर गरायो भने बरु यो 150 रुपियाँ मलाई ल्याऊ त म तिमीलाई ल्याइदिन्छु रातो फुल ल हुन्छ दिदी हुन्छ ल म यहीँ बसिरहेको जाति आइएमी कि खै के भन्दै हुनुहुन्थ्यो त्यसमा पैसा पठाइदिनु भएको छ अरे अनि नाइता लिएर सृष्टि दिदीलाई लिएर जानु भन्नुभएको मलाई आउँदैन त्यही भएर ए सृष्टि दिदी हुँदा हुँदा नि के पिर गरायो भने कस्तो कास्तो काम त गर्छु मैले ल जाऊँ न त त्यसो भए टिकेर है अनि पैसा चाहिँ कति पठाएको छ 40,000 हो र ल त्यसै जाउँ दाइ म पनि रेपुट हुन्छ है खानु त खा तर थोरै खा धेरै खायो भने असर गर्छ है रेड फुल अरे तपाईँले भन्नुभएको रातो फुल रहेछ यसलाई इङ्ग्लिसमा रेड फुल भन्दा रहेछन् मैले कसरी बुझेर ल्याइदिएँ ए भगवान् यस्तो तातो घाममा चिसो रेड बुल घटी खानु मन थियो कहाँबाट यो रातो फुल ल्याएछ हत्तेरिका जेठान साहब कहाँ घुट्टु घुट्टु खाने भनेको बरु यो रातो फुल कस्तो छ भन्नु न ओ तिम्रै बुढीलाई सोध अब किरण कस्तो छ त यो रातो फुल के हो है म त बिर्सिछु सरी बुढो सरी नरुवाको मलाई चाहिँ किन हानेको ए बिर्सेछु सरी है बुढी सरी ल
Tidak mau pergi, nak. Dirman, Siman, kok kalau tidur bisa mau tidur sekali?